हाँस्नु नि गाह्रो छ नि भन्नु त यो दुखेर मर्नुहुन्छ कति मान्छेहरू कति सजिलो मजाले हाँस्यो कति हाँस्यो भने हुन्छ तर के गर्नु मान्छे अरूको लागि भएन आफू हाँस्नु त परेको छ नि त तर यो दुखेको कस्तैले थाहा हुनलाई के त्यस्तै हो शङ्कर विशि आज पनि नयाँ पिँढीसँग नाचिरहनु भएको छ तपाईँले नाच्न छोड्नुभयो होइन शङ्करसँगै नाचिराखौँ भन्ने चाहिँ कहिलेकाहीँ हुन्छ कि हुन्न अब शङ्करसँग अरू जोडीहरू आइरहँदा म चाहिँ हुनुपर्ने है यो जोडीमा भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ शङ्कर दाईसम्म पहिल्यैदेखि खेल र गएको अभ्यसली त्यो त लागि नैहाल्छ अरूको ठाउँमा म भए भएँ मैले यस्तो गर्थेँ होला भन्ने त त्यो लाग्छ नै तर त्यसको लागि म खुसी छु दाई कन्टिन्यू गरिरहनु भएको छ झन् नयाँ नयाँ ल्याइरहनु भएको छ दाईले होइन फर्स्ट मेरो लभ लेटर भन्नुहुन्छ भने स्कुल लाइफमा आएको थियो होइन मलाई अनि जसले लभ पठाउनु भएको थिएन अहिले ऊ स्टिल मेरो गुड फ्रेन्ड छ कि नथिङ तर होइन तर उहाँ अलरेडी म्यारिड भइसक्यो बच्चा छ होइन तर उ र म यति राम्रो साथी छौँ कि म यो फिल्डबाट कहिले पनि टाढा गएको छुइनँ होइन म हरेक साल गरि नै रहेको हुन्छु र मलाई कसैले ल आउनु नाचौँ भन्नुहुन्छ भने म अभियसली म एकदमै मन खोलेर म नाच्ने मान्छे हुँ होइन म नाच नाचिदिन्छु बच्चैदेखि सम्झना बुढा थोकी र शङ्करदाईको जुन जोडी डान्स होइन त्यो देखेर चाहिँ हामीलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो हामी नाच्थ्यौँ त्यो देखेर नै आएको भन्दाखेरि अब भनौँ एकदम खुसी लाग्छ नि त्यो सुन्दा त आफैले घर भन्ने कुरा नी, हो नि हो नि कलाकारिताबाटै हजुर जुन बेला म चलिरहेको थिएँ त्यतिखेर सेभिङ गरेँ अनि सजिलो भयो अनि त्यसपछि घर बनाएको मलाई एज एन म सिनियर भएर होइन दिदी भने अलि रेस्पेक्ट चाहिँ गर्नुहुन्छ सबैजनाले तर कस्तो भने म चाहिँ बहिनीहरूसँगै भिज्न रमाउँछु कि अनि इभन बर्थडे पार्टी भयो हरेक प्रोग्राममा हरेक अब हाम्रो अब भनौँ न अहिले अब यो तिज आउन लगाइरहेछ त्यसको लागि नि प्लानिङ चाहिँ भइरहेछ कसरी बस्ने भनेर यो दिनमा कति जति कपडा जान्छ दिदी अब यस्तो हुन्छ कति जान्छ भन्ने चाहिँ हुँदैन जति सुटिङ भयो मेरो लागि चाहिँ होइन जति सुटिङ भयो त्यति फाइदा हो मेरो लागि त्यही भएर त्यही हो जति सुटिङ हुन्छ त्यति जानु जान्छ हो क्यानाडा भयो अमेरिका भयो अस्ट्रेलिया अनि त्यसपछि यता सिङ्गापुर होइन त्यतातिर मैले कपडाहरू मतलब त्यो चाहिँ अर्डर वाइज आउँछ के मलाई त्यसरी आउँदाखेरि चाहिँ म दिनै रहन्छु

यो पटक हामी चाहिँ तपाईँहरूको अत्यन्तै खोजीमा पर्ने एकजना कलाकारसँग जोडिनका लागि आइपुगेका छौँ ब्याकग्राउन्डमा देख्नुभएको यो धेरै कपडाहरू है यो कपडा भएको ठाउँ भित्र छौँ हामी अब अझै यसरी भनौँ एउटा बुटिकमा छौँ बाग बजारमा रहेको यो सम्झना बुटिक विगत झन्डै एक दशकदेखि निरन्तर लागिराखेको बुटिक हो तर यो बुटिकको सञ्चालिका को हो भन्ने धेरैलाई थाहा पनि छ कतिपय हाम्रा दर्शकहरूलाई थाहा नहुनसक्छ तपाईँ हामीले म्युजिक भिडियोमा कुनै समयमा टेलिभिजन खोल्यौँ भने सायद लगातार सुरुदेखि अन्तिमसम्म कसैको म्युजिक भिडियो देख्थ्यौँ या कसैको अनुहार चाहिँ कोही नाचेको मात्र देख्थ्यौँ भने त्यो त्यो थिए या ती व्यक्ति थिए सम्झना बुढाथोकी सम्झना बुढाथोकी नेपाली सङ्गीत क्षेत्रमा विशेषतः अभिनयको क्षेत्रमा एक अग्रज र अब्बल कलाकारको रूपमा तपाईँ हामीले लिँदै आएका हौँ उहाँको यात्राको सफलताको कुरा गर्ने हो भने उहाँले गरेका सबै जसो गीतहरू आज पनि जनजिब्रोमा झुन्डिन्छ सायद चाहे हामीले सुपारी चाम्रोको रूपमा किन लिन नसकौँ या चाहे आज आउने पछिल्ला तिजका गीतहरू सबैजसो गीतमा उनको अभिनय प्रखर रह्यो र तिजको कालजै गीत नै बन्यो सुनको चुरा औँठी नै सुनकै हो उहाँले खेलेका जति पनि गीतहरू चर्चामा रहेर आज म उहाँकै कपडा पसलमा आएर यो बुटिकमा आएर चाहिँ केही कुराकानी गर्दैछु र उहाँको बुटिक उहाँको व्यवसाय अलिकति फस्ट आएको छ तर सङ्गीत क्षेत्र किन अस्ताएको छ भनेर पनि हामी प्रश्न गर्नेछौँ श्रृङ्खला अवधिभर तपाईँ रहनुहोला र रह यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेबसर्फ तपाईँ हाम्रो साथमा क्यामेरामा सिराज गौतम र सँगै सम्पादनमा नेत्र चौना गाईलाई सम्झिँदै लाग्छु कुराकानीतर्फ स्वागत छ यू नमस्ते हजुर कस्तो छ पछिल्लो समय बुटिकमै व्यस्त हो अहिलेलाई चाहिँ त्यही नै भन्नु पऱ्यो बुटिकमै एकदमै व्यस्त छु बाग बजार अब सबै आउँदाखेरि नि नै नै पर्छ गरेर बाघ बजार भने चाहिँ काठमाडौँको मुटु नै भनिन्छ हजुर <laughs> यो ठाउँ त तपाईँले नछोडे कि मैले अघि भने जस्तो भयो म यहाँ बसेको ठ्याक्कै दस वर्ष पुरा भएर एघारमा टेक्दैछ अहिले हजुर यति लामो यात्रा पसलमा होइन व्यापारी भएर बस्न सजिलो रहेछ कि या त्यही कलाकारै ठिक रहेछ अब यस्तो यस्तो एउटा एउटा पाटो हुँदो रहेछ अहिले अब अहिलेको हिसाबले गर्दाखेरि चाहिँ अब बिजनेसमै लागिरहेछु होइन म अनि यतै भिजिरहेछु यतै रमाइलो लागिरहेछ अब कलाकारिताको हिसाबले कुरा गर्नुपर्दाखेरि अब त्यो माहौलै भिन्दै छ नि त अब दुइटै रमाइलो अब जहाँ बसिन्छ आफूलाई त्यसमा चाहिँ भनौँ न आफू रमाउन जान्नु पऱ्यो अहिले आउनुभएका नयाँ पुस्ताका कलाकारहरू देख्दाखेरि चाहिँ या नयाँ नयाँ भाइ बहिनीहरू केही हदसम्म सिकेर आएको देख्दाखेरि चाहिँ कतिको खुसी लाग्छ उहाँहरूको अभिनयहरू हेरेर कतिको आफू चाहिँ उत्साहित हुनुहुन्छ या नै राश्यता थपिन्छ कि अब यस्तो आउनुभएको छ धेरैजना आउनुभएको छ होइन तर त्यही हो सबैजना त्यो एक दुईजनाको सिको गरेर आउने भन्दा पनि सिकेर चाहिँ आउनु पऱ्यो होइन अहिलेको अब यो भन्नुपर्दाखेरि टेक्नोलोजी कति फरक भएको छ नि त कतिजना टिकटकहरूबाट नै आइरहनु भएको छ होइन तर एउटा मात्र त्यो चामनेस हुन्छ एउटा मात्रै लिएर नआउनु कि हरेक चिजमा आफू अब्बल भएर आउनु भयो भने चाहिँ सायद यो क्षेत्रमा होस् जुनसुकै क्षेत्रमा होस् टिक्न सकिन्छ हामीले कतिपय डान्सरहरूसँग कुरा गर्दाखेरि या अहिले पनि चलेका प्रकार कलाकारहरूसँग कुरा गर्दा तपाईँ चाहिँ कसरी कलाकारितामा आउनुभयो भन्दाखेरि चाहिँ उहाँहरूले जहिले पनि हामी चाहिँ सम्झना बुढाथोकीको अभिनय हेर्थ्यौँ उहाँहरूले गरेको डान्सहरू हेर्थ्यौँ अनि सम्झना बुढाथोकी जस्तै बन्न पाए हुन्थ्यो नि भनेर सोच्थ्यौँ त्यसरी आएँ भन्नुहुन्छ कि धेरै परिचय भएका कलाकारहरू चाहिँ तपाईँबाट चाहिँ तपाईँकै नामबाट भनौँ न तपाईँकै सिकोबाट प्रभावित छन् त्यो कुराहरू तपाईँले कतिको अपडेट भएर हेर्नुहुन्छ उहाँहरूको अन्तर्वात म हेर्छु जस्तो मैले मैले योभन्दा पहिला सारिकाको नि हेरेको थिएँ है हाम्रो मोडल सारिका केसी होइन इभन अञ्जलीको पनि हेरेर हुन्छु तर हरेकचोटि भनौँ न तपाईँको प्रेरणा को हुनुहुन्छ तपाईँ के कसको तपाई देखेर त्यस्तो बच्चैदेखि सम्झना बुढा थोकी र शङ्करदाईको जुन जोडी डान्स होइन त्यो देखेर चाहिँ हामीलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो हामी नाच्थ्यौँ त्यो देखेर नै आएको भन्दाखेरि अब भनौँ न एकदम खुसी लाग्छ नि त्यो सुन्दा त उहाँहरू तपाईँको त भाइ बहिनीहरू होइन उहाँहरू पनि तपाईँसँग भेट्न आउने अनि बस्ने गर्नुहुन्छ क्या एकदमै हाम्रो धेरै जस्तो ग्यादरिङ हुन्छ अब त्यो हामीले लाइभ पनि हालि नै रहन्छौँ अब अरूभन्दा पनि हजुर अँ एकदम अब मलाई एज एन म सिनियर भएर होइन दिदी भने अलि रेस्पेक्ट चाहिँ गर्नुहुन्छ सबैजनाले तर कस्तो भने म चाहिँ बहिनीहरूसँगै भिज्न रमाउँछु कि अनि इभन बर्थडे पार्टी भयो हरेक प्रोग्राममा हरेक अब हाम्रो अब भनौँ न अहिले अब यो तिज आउन लगाइरहेछ त्यसको लागि नि प्लानिङ चाहिँ भइरहेछ कसरी बस्ने भनेर त्यो दिनमा कति जति कपडा जान्छ दिदी अब यस्तो हुन्छ कति जान्छ भन्ने चाहिँ हुँदैन जति सुटिङ भयो मेरो लागि चाहिँ होइन जति सुटिङ भयो त्यति फाइदा हो मेरो लागि त्यही भएर त्यही हो जति सुटिङ हुन्छ त्यति जानु जान्छ भनेको अब लगभग नेपालमा हुने ठुला ठुला चलचित्रदेखि नेपालमा चलेका निकै चर्चित गीतहरूको सुटिङमा चाहिँ यहाँबाट कपडा लगाउँछ हजुर मेरो चाहिँ ब्याक डान्सरदेखि लिएर फ्रन्ट जो लिड लिडहरू हुनुहुन्छ नायक नायिका होइन ना हाम्रो मोडलहरू त्यसपछिको ब्याक डान्सर जो कोरस भाइ बहिनीहरू हुन्छ उहाँहरूलाई सबैलाई सब म ड्रेस प्रोभाइड गर्छु कि त्यो हिसाबले गर्दाखेरि जान्छ हजुर हजुर भनेपछि यो यो व्यवसाय पनि तपाईँको लागि राम्रै भयो अ होइन के भयो भने यो व्यवसाय मैले कसरी चुज गरेँ भन्दाखेरि किनभने मलाई सबैले तपाईँ फिल्डबाट बाहिर जानुभएको छ बाहिर जानुभएको छ भन्नुहुन्छ कि तर म छुइनँ नि म ब्याक भए पनि मेरै फिल्डमा नै छु कि मेरै फिल्डलाई नै मैले गरिरहेको छु नि त योगदान छु भने जस्तै कसरी हुन्छ म मेरो डान्सर भयो अब भनौँ न अगाडि लिड डान्सरहरू भयो उहाँहरूलाई कसरी राम्रो देखाउनेतिर लागिरहेछ अहिलेमा चाहिँ रोचक प्रश्न पनि हो दर्शकहरूले पनि यो साँच्चीकै मजा लिइराखेको पनि कुरा हो जस्तो तपाईँको सहयात्री साथी तपाईँसँगै अभिनयबाट धेरै चर्चामा आउनुभएका भनौँ न होइन शङ्कर विशि आज पनि नयाँ पिँढीसँग नाचिरहनु भएको छ तपाईँले नाच्न ना छोड्नुभयो होइन शङ्करसँगै नाचिराखौँ भन्ने चाहिँ कहिलेकाहीँ हुन्छ कि हुन्न अब शङ्करसँग अरू जोडीहरू आइरहँदा म चाहिँ हुनुपर्ने है यो जोडीमा भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ यस्तो हुँदो रहेछ अब समय भनेको सबै कुरा सधैँ एउटै हुँदैन रहेछ होइन अब कसै कोही चाहिँ को को एउटै चिजलाई निरन्तरता दिइरहनु हुन्छ भन्ने कुरा मात्र हो तर त्यो हिसाबले भन्दाखेरि नयाँ न्यु कमास आएर खेल्दाखेरि चाहिँ मैले छिधु त्यस्तो गर्दिनँ झन् नयाँले चाहिँ राम्रो गरेको भन्ने मलाई लाग्छ लाग्छ त्यसमाथि अब म पहिल्यैदेखि खेलेर गएको अभियसली त्यो त लागि नै हाल्छ अरूको ठाउँमा म भए भएँ मैले यस्तो गर्थेँ होला भन्ने त त्यो लाग्छ नै तर त्यसको लागि म खुसी छु दाई कन्टिन्यू गरिरहनु भएको छ झन् नयाँ नयाँ ल्याइरहनु भएको छ दाईले होइन राम्रो लाग्छ तपाईँलाई जस्तो कतिपय त्यो बेलामा तपाईँ जब चर्चामा हुनुहुन्थ्यो हुन त यस्तो फेसबुक टिकटक होइन यो अहिलेका जुन प्रविधिहरू थियो त्यो प्रविधि त थिएन तैपनि चिठी पत्र फोन गर्ने त्यो प्रचलन चाहिँ थियो तपाईँले काहीँ कतै भेट्दाखेरि प्रेम प्रस्ताव आउने या भेट्दा ओहो मेरो चाहिँ एकदमै सपनाको हुन्छ नि भेट्ने त्यो कतिपयको कल्पनाका राजा रानी भनेर हामी कल्पना गर्छौँ नि त्यस्तो व्यक्तिमा तपाईँले हेरिरहँदा त्यस्तो भेटघाटमा या कहीँ महोत्सवमा जाँदा तपाईँसँग झुमेर तपाईँका फ्यानहरूले प्रपोज राखेको चाहिँ त्यस्तो छनहरू छ धेरै छ धेरै नै छ मलाई अब फर्स्ट मेरो लभ लेटर भन्नुहुन्छ भने स्कुल लाइफमा आएको थियो होइन मलाई अनि जसले लभ लेटर पठाउनु भएको थिएन अहिले ऊ स्टिल मेरो गुड फ्रेन्ड छ कि नथिङ तर होइन तर उहाँ अलरेडी म्यारिड भइसक्यो बच्चा छ होइन तर उ म यति राम्रो साथी छौँ कि होइन त्यो कुराहरू हुन्छ तर अब जुन म यो फिल्डमा लागि लागिसकेपछि चाहिँ त्यस्तो हुन्थ्यो त्यो बेलामा त फेसबुकहरू थिएन होइन फोन फोन पनि कोही कोहीसँग भनौँ न मोबाइल पनि धेरै उहरू धेरै कम छ हुन्थ्यो त्यो चिठीहरू नै हो होइन अनि त्यही अब भनौँ न यसरी म सबतिर जाँदाखेरि चाहिँ आई लभ यु भन्ने र झुन्डिनी रुममै कि जुन हामी जाँदाखेरि रुममै त्यो कुरेर बसिरहेको मान्छेहरू पनि देखाएको छु मैले मेरो फ्यान फलोइङहरू देखाएको छु त्यो चाहिँ पछि तपाईँलाई तपाईँ यो फिल्डमा केही समय ग्याप हुँदाखेरि चाहिँ धेरै मिस गर्नुभयो होला है अहिले मिस गर्छु अहिले चाहिँ अब यस्तो नि थियो है मेरो जुन बेला म प्रोग्राममा जाँदाखेरि जस्तो म रुममा हुन्थेँ अब रुममा फोन आउँथ्यो सम्झना चाहिँ तपाईँको लागि फ्यानहरू छ भनेर मैले यसरी हेर्दाखेरि लभीमा जस्तो यो गेट भए यहाँदेखि गेटसम्म पारीसम्म लाइनमा हुनुहुन्थ्यो कि मलाई हेर्नको मला लागि अनि मलाई भेट्नको लागि अनि त्यो बेलामा त अटोग्राफ चल्थ्यो नि त नि अटोग्राफ लिनको लागि अनि सबैको हातमा एउटा न एउटा केही चिज चाहिँ हुन्थ्यो कि गिफ्टहरू बोकेर हुनुहुन्थ्यो त्यो चाहिँ विदेश प्रोग्राममा भएको छ मलाई म पनि तपाईँलाई मन तपाईँको फ्यान हुँदा अब दर्शकहरूलाई पनि जानकारी गराउँ अब <laughs> आ, आ म आएको त पाँच सात वर्ष नै भयो यो क्षेत्रमा तर त्योभन्दा अगाडि म चाहिँ यो यहाँ तपाईँको बुटिक थियो म चाहिँ तपाईँको बुटिकमा चाहिँ तपाईँलाई हेर्नलाई भनेर चाहिँ आएको थिएँ कि एउटा साथीसँग <laughs> त्यो चाहिँ एकदम यहाँ पनि आउँथेँ कि धेरै मलाई त्यो चाहिँ एकदम याद छ म पनि अब यो क्षेत्रमा नआउँदा चाहिँ यस्तो कलाकारहरू चाहिँ शङ्कर विशेष तपाईँ भनेको त त्यो समयमा त राजा रानीलाई महत रा, महत <laughs> अल, ती के महत्त्व दिन्थ्यो र त्यति महत्त्व थिएन ओ हो एकदमै हजुर त्यो एउटा त्यो चाम चाहिँ अहिले अलिकति कलाकारहरूप्रति घटेको हो कि जस्तो लाग्छ कि लाग्छ एकदमै लाग्छ किन भन्दाखेरि यो कता कता के यो तपाईँलाई लाग्छ कि लाग्दैन मलाई यो टेक्नोलोजीको कारणले नि त्यस्तो लाग्छ है अब अब साँच्चै भन्नुपर्दा कलाकारहरू इजिली भेटिने भयो कि हरेक कुरामा पहिला हामीलाई भेटिन धेरै गाह्रो थियो नि त अहिले तपाईँहरूले भेट्न जानु अँ अहिले हामीले भेट्न जानुपर्छ हो त्यो बेलामा यस्तो थियो कि सम्झना बुढा अथवा अरू कोही कलाकार पनि यिनीहरूले के खान्छ होला कहाँ बस्छन् होला त्यो बस्ने त थाहा ठाउँमै थाहा हुँदैन थियो इभन मोबाइल नम्बर फोन नम्बरै थाहा हुँदैन त्यो भनेपछि इभन हामीमा पनि कति सर्कलमा पनि लगभग दस एक महिना दुई महिनापछि भेट हुने अब सुटिङको दौरानमा त सबैजनालाई भेट हुने त त्यो त एउटा ऊ भइहाल्यो अब पहिलाको सुटिङको कुरा गर्नुहुन्छ भने अहिले लोकेसन जानलाई घरमै लिन जाने आउने त्यो प्रविधि छ ल्याउने पुर्याउने हाम्रो बेलामा थिएन नि त नि हाम्रो बेलामा त ए पहिल्यै त्यो ल्यान्डलाइन हुन्थ्यो ल्यान्डलाइनमा ल यति यतिगतै सुटिङ छ है भनेपछि ल हुन्छ भने ठ्याक्कै स्पोर्टमा तपाईँको ल्यान्डलाइन पनि सबैजनाको घरमा हुँदैन थियो नि त अनि कोही कोही कोमा स्पोर्टमा छ बजे पाँच बजे पुगिसक्नुपर्ने स्पोर्टमा भने मतलब कहाँ भेट हुने हाम्रो चाहिँ स्पेसली कृष्ण फिल्ममा हुन्थ्यो कमलादीमा अनि त्यो मध्येमा सायद कलाकार मध्येमा छिट्टो जानेमा चाहिँ मै नै पर्थेँ कि इभन ग्रुप डान्सरहरू बहिनी भाइ बहिनीहरू पनि ढिला आउँथेँ म चाहिँ एक्ज्याक्ट साढे पाँच भने साढे पाँच पाँच भने पाँच छ भने छ म पुगेर चिया खाएर बसिरहेको हुन्थेँ कि त्यो त्यो दा त्यो चाहिँ शङ्करदायहरूले अहिले पनि फिल गर्नुहुन्छ किनभने म टाइमिङको अहिले पनि एकदमै ख्याल गर्छु होइन त्यो बेला पनि गर्थेँ भनेपछि अब त्यो बेलामा चाहिँ त्यस्तो त्यो ग्रुपहरू भाइ बहिनीहरू आउँदाखेरि यदि बाई, बाई चान्सले दस पन्ध्र मिनटसम्म कुर्नी यदि आउनु भएन भने सिद्धो गाडी गयो छैन अँ त्यस्तो खालको माहौल थियो एउटा माहौल पनि थियो दिदी जस्तो त्यो त त्यो एउटा राम्रो पक्ष भयो अब अर्को अझै राम्रो पक्ष चाहिँ जस्तो तपाईँलाई हेर्नु दृष्टिकोण तपाईँलाई चाहिँ शङ्कर विशीकै श्रीमती भनेर धेरैले लामो समयसम्म अनि तपाईँ कोहीसँग अर्को इभन शङ्कर विश्वी पछि तपाईँ गएर सिवन पोखरीसँग भिडियो खेल्नुभयो भने चाहिँ यसले चाहिँ सिवन पोखरीसँग चाहिँ बेगरी चाहिँ होइन हा, अर्को बेगरेछ त्यो बेला त त्यस्तो हुन्थ्यो नि दोस्रो बेगरेछ क्या हो भन्ने तरिकाले बुझ्थे दर्शकले तपाईँलाई चाहिँ कतिले भन्थे कहीँ भेट्दाखेरि शङ्कर विषी खोइ त तपाईँको श्रीमान भनेर चाहिँ सधैँ सधैँ धेरैचोटि धेरैचोटि जहाँ जानु होइन तपाईँ जहाँ जानु इभन अहिले पनि अब अहिले त अलि धेरै नै भनौँ न बद्लिसक्यो होइन त्यो थाहा नै भइसक्यो तैपनि कतिजनाहरूलाई चाहिँ अब म अहिले चाहिँ टिकटकमा लाइभ बसिरहेको हुन्छु कि खोइ त बुढा भन्नुहुन्छ कि अहिले भने अनि मैले कति भनौँ वहाँ मेरो बुढा होइन दाई हो भनेर अनि इभन अब पहिला त प्रोग्राममा हरेक प्रोग्राममा जाँदाखेरि हरे म एक्लै गएँ भने बुढालाई ल्याउनु भएन नानी ना अनि शङ्कर बाबुको टिक छ नि भन्नुहुन्थ्यो उहाँ त मेरो दाई हो होइन भने मैले धेरैलाई भन्नुपर्थ्यो तर त्यो माहौल भिन्दै थियो भनौँ न पनि खालको फ्यानको माया एकदमै त्यो त एकदमै त्यो निस्वार्थ माया एकदमै जो चाहिँ कसरी पनि माहौल सिर्जित भएछ भने हाम्रो सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरेको बिहे भइसकेपछि साँच्चीकै त्यो जोडीको चाहिँ बिहे नै हुने रहेछ भन्ने भयो नि भयो अँ अनि कति अँ जोडी भन्ने बित्तिकै के हुँदो रहेछ भने यिनीहरू चाहिँ बुढाबुढी नै हो अथवा खेल्दा खेल्दै बिहे भयो त्यस्तो त्यो माहौल रहेछ हजुर तपाईँलाई त्यो त्यसले चाहिँ अलिकति जो सोच्दाखेरि पनि रमाइलो लाग्छ होला है मलाई चाहिँ रमाइलो मात्रै लाग्छ किनभने त्यो चिज हुँदै होइन नि त यदि भएको भइ म ब्याक हुनु पर्थ्यो डढाउनु पर्थ्यो होइन मैले धेरैचोटि एकदमै भनौँ न डेफिनेसन पनि दिइसकेँ तर त्यो चिज होइन मलाई चाहिँ केही लाग्दैन दुब्ली र मोटीको अलिक बढी प्रसङ्ग तपाईँमा पनि जोडिन्छ होइन कुनै समय दुब्ली हुँदाखेरिको पीडा र मोटी हुँदाको पीडा चाहिँ थोरै भन्नु दुब्ली हुँदा के भन्ने दुब्ली हुँदा त सबैको वा वा नै हो होइन मोटी हुँदा चाहिँ अब अहिले त सबैजनाले दुब्लाउनु पऱ्यो दुब्लाउनु पऱ्यो किन हेलचिखराई गरेको भन्ने कुराहरू आउँछ मलाई चाहिँ दुनियाँ सबैजना दुब्लाउनु सक्छ तपाईँ सक्दैन भन्ने कुराहरू आउँछ तर म चाहेर प भनौँ न चाहँदा चाहँदै नहुने भन्ने त के पनि छैन होइन तर मेरो चाहिँ अलिकति भनौँ न त्यो एउटा घर परिवारबाट मतलब भनौँ पु, पुस्ताबाट जान नि जान्छ भन्छ नि जस्तो मेरो आमा पनि मोटी हुनुहुन्छ दिदीनी मोटी हुनु सबै मोटा मोटा कि दाई पनि मोटो होइन त्यो हिसाबले गर्दा नि हो कि जस्तो नि लाग्छ अनि अर्को कुरा त आफ्नै हेल्थ प्रब्लमले गर्दाखेरि त्यो त मैले बारम्बार भनिरहै राजु खुट्टाको यस्तो सल्भ भन्दा पनि अब यसलाई अपरेसन नै गर्नुपर्ने कुराहरू आएको छ कि होइन अनि मैले चाहिँ हजुर त्यो चाहिँ मिलेन त्यही भएर अब अपरेसन किन गर्ने र भैरको ज्यानलाई किन काट्नु भन्ने लाग्छ कि मलाई अनि त्यही भएर खुट्टै फाल्नु पर्यो होइन होइन खुट्टाको जुन यो लिगामेन्ट गएको छ नि त्यसको त्यो जालोहरू अब के गर्ने होला नि त्यो त लिगामेन्ट गएको लिगामेन्ट रिकभर गर्ने होला त्यो चाहिँ त्यो त तपाईँको लागि समस्या भयो अब तपाईँलाई केही गरी सिरियलहरूमा त देखिरहेछन् दर्शकहरूले होइन म्युजिक भिडियोमै तपाईँले वर्षौँ पछि तपाईँ र तपाईँभन्दा पछिल्लो पुस्ताले सँगै सहकार्य गरेर सायद नयाँ गीतमा आफूहरू जोड्नुभयो गुड लक च्यानल होला सम्भवतः मेरो विचारमा या अब मैले नि भोलि दुर्गा पौडेलजी जो चाहिँ क्यामराम्यान पनि हुनुहुन्छ निर्देशक पनि हुनुहुन्छ उहाँको सहकारीमा तपाईँले काम गर्नु हजुर हो यो चाहिँ हाम्रो यो वर्षको भनौँ न तिज गीतै हो कुरा काटा भन्ने होइन तर मैले सुनेको यो एकदमै सफल भइरहेछ अरे होइन अनि अर्को कुरा सफल हुनुको भनौँ न गीतमा गीत त गीत त्यसै मिठास छँदैछ अर्को कुरा चाहिँ जस्तो हाम्रो डाइरेक्सन पार्ट पनि एकदमै भिन्दै भयो कि किन भन्दाखेरि यसमा पुरानोदेखि नयाँ अहिले अब नयाँ भनौँ न नयाँ अनि त्यसपछि एकदमै नयाँ पनि राखिदिनु भएको छ क्या दाइले यस्तो मिश्रण गरेर अनि अब भनौँ म अन्जु निरौला रन्जिता गुरुङ हाम्रो पूर्णिमा होइन अनि दिपासा सारिका अञ्जली अनि त्यसपछि कान्छी बहिनी चाहिँ हाम्रो करिश्मा ढकाल यस्तो मिलाएर गरिदिनु भएको छ जुन चाहिँ करिस्मा करिस्मा ढकालको चाहिँ विभास छैन अरू सबै विवाहितकै कुराहरू जोडेको छ अनि त्यसमा चाहिँ कुरा काटेन भने चाहिँ आफ्नो घर दिदीबहिनीमा कस्तो हुन्छ कुरा काट्ने त हुन्छ नि अनि के तिजको बेलामा त बुढा कै बुढाकै कुरा काट्ने त्यो माहौलको स्टोरी छ कि अनि त्यो हिसाबले गर्दाखेरि नि स्टोरी वाइज पनि राम्रो भयो अनि दाईको अब शङ्कर दाईको डाइरेक्सन पार्ट त कुरै नगरौँ होइन अब अँ त्यही सधैँ उस्तै राम्रै छ त्यो भएर पनि होला दर्शकहरूले पनि एकदमै रुचाइदिनु भयो कि यो गीतलाई चाहिँ तपाईँलाई मैले अब गीतबाट थोरै उतार धकेल्छु जस्तो यहाँको व्यवसायको कुरा गरौँ न मासै कतिसम्म आम्दानी गर्न सकिँदो रहेछ बुटिक चलाएर चाहिँ यस्तो मासिक यति नै भन्ने त हुँदैन होइन अब त्यो त अब यति नै भन्ने भन्दा पनि है कस्तो छ भने मैले मेरो सातजना स्टाफ हुनुहुन्छ होइन स्टाफ हुनुहुन्छ घर अब यो घर मेरो होइन रेन्टमै हो होइन रेन्ट तिर्न पुगिरहेछ तर अहिलेलाई चाहिँ भनौँ रेन्ट तिर्न पुगिरहेछ स्टाफ पालिरहेछु म आफ्नो मेरो आफ्नो जीविका मेरो फ्यामिली होइन मेरो घर त्यति धारिरहेछ यो बिजनेसले भन्नु भएन त्यो एउटा भिन्दै भयो तर अहिलेको उसमा चाहिँ एकदमै गाह्रो नै भइरहेछ किनभने लकडाउन भइरहेछ नि त अहिले त त्यो लकडाउनको पिरियडको रिकभर गर्नै पाएको छैन त्यो बाटो राम्रो आम्दानी हुने कि यस्तो बाटो हो व्यवसायबाटै राम्रो होइन यस्तो हो तपाईँ जे चिजमा पनि तपाईँ चल्नु पऱ्यो कि बुझ्नुभयो होइन तपाईँको बिजनेस पनि गरेर मात्र भएन कलाकार पनि गरेर मात्र भएन कलाकारमा पनि तपाईँको एउटा नाम ट्याग सबै चिज त्यो चल्यो भने चल्यो अब यो बिजनेसमा पनि त्यही हो बिजनेस पनि राम्रो तपाईँले राम्रो दिन सक्नुभयो भने चल्यो त्यही नै हो त्यही भन्छु एउटाको चल्यो भने मलाई त्यो त कुरै छोडिदिनु त्यो त यो यो चिज भनेको हरेक चिजमा कम्पिटिसन हुँदो रहेछ कि अब कलाकारिता क्षेत्रमा नै आज तपाईँ चलिरहनु भएको छ भने अर्को न्यू कमर्स ल्याइदिने अनि उसलाई गिराइदिन खोज्ने होइन त्यो त्यो त अहिले मात्र होइन त्यो हाम्रो पालादेखि नै थियो होइन यो त मैले मैले भोगेको कुराहरू हो, आ, हो तो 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 यो अब बिजनेसकै कुरा गर्नुहुन्छ भने अब अहिले मैले खोलिरहेको छु अलिक अलिकति पर उता अर्कोले पनि खोल्यो भन्छन् उता खोल्यो भन्छन् त्यो त छ सिस्टमै हो यो चाहिँ विदेशतिर पनि कपडाहरू पठाउँ हजुर अँ मैले चाहिँ जस्तो मेरो क्यानाडा भयो अमेरिका भयो अस्ट्रेलिया अनि त्यसपछि यता सिङ्गापुर होइन त्यतातिर मैले कपडाहरू मतलब त्यो चाहिँ अर्डर वाइज आउँछ क्या मलाई त्यसरी आउँदाखेरि चाहिँ म दिनै रहन्छु मैले सोध्न खोजेको जस्तो पारिवारिक कुरा पनि अघि न तपाईँ कतिजना हुनुहुन्छ घरमा मेरो घरमा चाहिँ अहिले म आमा बुवा अनि मेरो माइली दिदीको दुइटा आफैले घर बनाएको भन्ने कुरा आगे? नी, हो नि हो नि कलाकारिताबाटै हजुर जुन बेला म चलिरहेको थिएँ त्यतिखेर सेभिङ गरेँ अनि बुवाले भन्नुभयो अब तिमीले हुन्छ नि बुवाले सेभ गरिदिनुभएको मैले चाहिँ हरेक कमाएको पैसा चाहिँ बुवालाई नै लगेर दिन्थेँ कि बुवा आमालाई नै अनि बुवा आमाले अब घर बनाउनुपर्छ भने चाहिँ अनि म त अब हामीले त्यही अलिअलि चलेको बेलामा मैले जग्गा लिइसकेको थिएँ अनि सजिलो भयो अनि त्यसपछि घर Monaco. अहिले वर्षौँ बनाइसक्नु भएको अहिले मैले घर बनाएको जुन अहिले म बसिरहेको घर बनाए चाहिँ बाह्र तेह्र वर्ष भयो बाह्र तेह्र वर्ष भइसक्यो तपाईँ पन्ध्र सोह्र वर्ष अगाडि नै चल्नु भएको थियो नि त धेरै पहिला अगाडि चलिरहेको थिएँ एक त के थियो भने मलाई म कलाकारमा प्लस अनि मेरो चाहिँ त्यो बेलामा धेरै जस्तो विदेशमा प्रोग्राम पर्थेँ कि जस्तो भनौँ न अहिले इभन कलाकारहरू केबाट भन्दाखेरि त प्रोग्रामबाटै हजुर स्टेज प्रोग्रामबाटै हो नि त कमाउने मेन फोकस चाहिँ त्यसमा हो नि त त्यो बेलामा त त्यही नै थियो कि एकदमै राम्रो कमाइ भनेको थिएँ म सायद पाँच छवटा बाँकी होला देश चाहिँ होइन चार पाँचवटा नत्र अलमोस्ट चाहिँ घुमिसकेँ त्यस्तै पुरै घुमिसकेँ अब इभन ने, नेपालमा पनि भयो नेपालमा पनि ने महोत्सवहरू कति परिरहेको हुन्थ्यो नि त्यो बेलामा त्यो बेलामा म खाली नै रहन थिएँ <laughs> त्यस्तो हुन्थ्यो इभन बुवा आमाले चाहिँ अब हुन्छ नि अब कहिले काहीँ चाडपर्वमा त न बस्दन बसन अँ त्यस्तो भन्नुहुन्न थियो बिरामी त नहोस् है भन्नुहुन्थ्यो तर बस, बस न एक दिन चाहिँ छुट्टी लिन मिल्दैन भन्नुहुन्थ्यो कि अनि मैले चाहिँ भन्थेँ त्यो सरकारी जागिरहरूलाई थोडी होइन छुट्टी लिन मिल्दैन भन्थेँ मैले अनि त्यस्तो हुन्थ्यो त्यो त्यो दिनसम्म थियो त्यस्तो चाहिँ सबै छुट्टी ल्याए जस्तो अहिले चाहिँ छुट्टी होइन फेरि यस्तो भइरहेछ अहिलेको लागि नि के भइरहेछ भने म यतातिर धक्काल लिइरहेछु कि बिजनेसतिर अनि अब यो बिजनेस पनि भन्नु न यो बिजनेस पनि यति गाह्रो छ तपाईँलाई आजको भोलि नै मैले कपडा रेडी गर्नुपर्छ कि त्यसको लागि मेहनत त चाहियो नि यो नि एकदमै बिजी हुन्छु कहिलेकाहीँ मैले चार चार दिन चार रातसम्म नि मैले मेरो कालीगढ होइन मास्टरजीहरूलाई म मा त्यसरी खटाउँछु इभन म आफै पनि खटिन्छु भनेपछि किनभने यहाँ फेरि एकजनाको लुगा बन्दैन एक बन नि त एकजनाको लुगा बन्नलाई मलाई त्यति गाह्रो छैन होइन तर यहाँ त सयजनाको लुगा बन्छ अब ग्रुप भनेको तपाईँको अहिले नर्मली पहिला दसजना होइन पन्ध्रजना त्यसरी राखिन्थ्यो अस्सीजना राखिन्छ भने चाहिँ चा। अस्सीजनाको लुगा बनाउन कति गाह्रो छु डान्स गर्नु हाम्रो त्यो बेला मैले गरेछु अब हाम्रो त्यो बेलामा पच्चिस पच्चिसजना पचासजना होइन अनि हाम्रो त्यो बेलामा त धेरै कम राखिन्थ्यो नि आठ आठजना होइन चारजना बाह्र होला सायद बाह्र जस्तो लागिरहेछ त्यो बेलामा सुपारी चाम्रोमा चाहिँ दसजना होला दसजना त्यसपछि अनि हाम्रो सङ्क्रायले बाह्र बाह्रजना गराउनु भयो त्यसपछि बढाउँदै लालु बातेडुङ्गे भुइँतिरमा बाह्रजना होला सायद त्यस्तै गर्नुहुनुभएको छ बाह्र सोह्र त्यो सोह्रभन्दा माथि चाहिँ जाँदैन थियो फेरि त्यो बेलामा चाहिँ सोह्र भनेको चाहिँ एकदम धेरै नै हो नि त खर्चिलो पनि हुन्छ खर्चिलो अँ खर्चिलो हुन्थ्यो एकदमै त्यो सम्झिँदा त त्यहाँका आएका गीतहरू सम्झिँदा त कति खुसी लाग्ला तपाईँ जब उज्यालो हुन्थ्यो गाउँमा भनौँ न अझ होइन गाउँघरमा चाहिँ पाँच छ बजिसकेपछि टेलिभिजन खोल्यो भने सम्झना बुढा थियो कि र शङ्कर विषी भाइ कोही देखिन्न भन्ने धेरै कम्प्लेन आउँथ्यो होला है त्यस्तो खालको यसो मलाई मेरो सर्कलको अब त्यो बेला बाहिर म सब जाँदाखेरि त सबैजना खुसी भयो अरे भन्ने अनि हाम्रो आफ्नो फ्यामिलीहरूले चाहिँ ए टिभी खोले कि तिमी मात्रै आउँछ कति नाचेको भन्नु पनि हुन्थ्यो कि तिम्रो ज्यान दुख्दैन भन्नुहुन्थ्यो कि मलाई त्यतिसम्म पनि आउँथ्यो मैले नाचेर खुट्टामा प्रब्लम त होला अँ त्यही नै हो मेन चाहिँ त्यही नै हो म यो लिगामेन्ट कसरी गयो भनेर पनि सुटिङमै थाहा भएको म सुटिङमै लडेको कि हाम्रो यही यो थापातली यहाँनिर तिजकै बेलामा हो सुटिङ भइरहेको थियो म अचानक लडेँ कि बङ्गै लडेँ धेरैजना अडियन्सहरू हुनुहुन्थ्यो उहाँहरू हाँस्नु भयो हिरो लड्यो भनेर कस्तो हुन्छ होइन त्यो बेलामा लडेँ म खुट्टा दुख्यो भनेर म एकदम मलाई लगभग पन्ध्र बिस मिनटसम्म म रिकभर हुनै सकिनँ फर्स्ट टाइम चाहिँ मलाई याद छ कि त्यो अनि ल ल एकछिन गरौँ स मर्डक्यो क्या भनेर सबैले मालिसहरू गरिदिनु भयो एकछिन पछि आफै भयो त्यसपछि भन् निको भएँ त्यतिखेर जजाउन जान्छु भन्ने नि भएन अनि त्यसपछि फेरि अर्को सुटिङमा नि सेम केस भयो फेरि लडेँ फेरि रिकभर भयो के भयो अनि म त नर्मल होला अब यस्तो कहिले काहीँ झस्काहरू हान्छ भन्ने भयो नि त एकचोटि स्टेज प्रोग्राममा गएँ स्टेज प्रोग्राममा शङ्करदायमा म नाचिरहेको मेरो खुट्टा गयो फ्याट्टै स्टेजमा सुटिङ मात्र रोक्न मिल्छ स्टेजमा त मिलेन म डङ्गै लडेँ अनि दाई मेरो खुट्टा म अनि दाई आउनु भयो अनि दाई मेरो खुट्टाको मलाई बोकेर नचाउनु अब हुन्छ नि नाच्नु त पऱ्यो त्यहाँ दाईले बोकेर मात्रै नचाइरहनु भएको छ अब के गर्नु अनि बिस्तारै टेकेर अनि बल्ल नमस्ते गरेर म गएँ अब चाहिँ जचाउनै पऱ्यो के भएछ मेरो खुट्टा चाहिँ यस्तो त नहुनु पर्ने भने चाहिँ अनि म टिचिङ हस्पिटल जाँदाखेरि चाहिँ मेरो लिगामेन्ट चाहिँ पुरै टियर भयो भन्ने कुराहरू आयो कि त्यतिखेर चाहिँ त्यही भएर त्यहाँबाट त्यसरी थाहा पाएको बाँच्न त बाँचिन्छ होला एक्ससाइजले होइन अब तर बिच बिचमा धेरै कुराहरूले रोक्दो रहेछ भनौँ न दे त्यही त धेरै धेरै नाच्ने पनि चाहिँ गाह्रै रहेछ हाँस्नु नि <laughs> गाह्रो छ नि भन्नु त यो दुखेर मर्नुहुन्छ कति हाँस्नु तपाईँ लाइभहरूमा होइन मान्छेहरू कति सजिलो मजाले हाँस्यो कति हाँस्यो भने हुन्छ तर के गर्नु मान्छे अरूको लागि भयो भने आफू हाँस्नु त परेको छ नि त तर यो दुखेको कस्तो थाहा हुनुलाई के त्यस्तै हो ओ होइग कुरै छोडिदिनु दाइसँग कतै टुर जानुहोस् होइन जहाँ गयो भने सुटिङको त कुरै छोडिदिनु होइन जे गर्दा नै हँसाउने अब दाई मैले अहिलेसम्म थाहा पाएँ अनुसार था यत्रो वर्ष भएको होइन मैले सङ्गत गरेको दाई रिसाकै थाहा था छैन था था मलाई थाहा नै छैन कि हरेक टाइम जाँदाखेरि प्रोग्राममा त्यत्तिकै जोक सुन्छ दाईको अब जहाँ जाउँ याद छ एकदमै कहिले नभुल्ने त्यो धेरै छन् धेरै छन् यति अब के भने धेरै काम गरिरहेको छ होइन अब एउटा मात्र भए पो सुनाउनु धेरै छन् रमाइलो रमाइलो चिजैहरू छन् दाइसँग अब तपाईँलाई अलि बढी चिनाएको गीत चाहिँ कुन थियो सुपारी सुपारी चाम्रो नै हो मैले फर्स्ट दोहोरी गरेकै सुपारी छ हाम्रो होइन मैले आधुनिक गर्थेँ कुन्ती मुक्तान दिजुको गरेको छु मैले डाली डालीमा मनको माया होइन हजुर हो पहिला मेरो फर्स्ट मेरो फर्स्ट त अझ सिरियल हो मेरो त चेतना सिरियल भन्ने लय सँगरला सरले डाइरेक्सन गर्नुभएको होइन जुन युनिसेफ भन्ने आउँथ्यो नि हो त्यसको उहाँ भयो होइन चेतना भयो अनि त्यसपछि म फिल्मतिर गएँ मैले कोरस पनि डान्स गरेको छु होइन ठुलो मुभीतिर अनि त्यसपछि मैले सिउँदोको सिदुरमा एक्टिङ गरेको छु होइन सिउँदोको सिदुर अनि त्यसपछि बेरोजगार होइन अनि ठुलो सेटेलाइट फिल्महरू पाँच छवटा खेलेपछि अनि म बल्ल म्युजिक भिडियोमा आएको त्यसमा चाहिँ हाम्रो कुन्ती मुक्तान दिजुको गीतहरू गरेँ होइन अनि जान्छ चाहिँ माथिबाट सानो मेरो अब मेरो त्यसमा पनि जोड दिनु पर्दाखेरि चाहिँ म खास पहिला नायिका हुन्छु भनेर आएको हो हुन त अहिले पनि अब नायिका र मोडलमा धेरै फरक छ नि त होइन एकदम फरक छ अनि त्यो हिसाबले गर्दा म पहिला चाहिँ नायिका भएँ अनि पछि चाहिँ मोडलिङमा आएँ कि अनि मेरो इच्छा चाहिँ नै जुन माधुरी दीक्षितहरू हुनुहुन्थ्यो नि होइन त्यो बेलामा हामीले त्यो बेला हेर्थ्यौँ नि म त्यस्तै बन्छु भनेर आएको थिएँ कि तर मेरो एक्सिडेन्टले बिगाऱ्यो भनौँ न एक्सिडेन्टले चाहिँ म फिल्मतिर आउनै दिएन मलाई मैले सात आठवटा फिल्म एग्रिम एग्रिमेन्ट गरेर बसेको पनि थिएँ त्यो बेलामा एक्सिडेन्ट भयो पछि सबै त्यो सपनाहरू छताछ भयो एकदमै नराम्रो पर्छ तपाईँ वेटिङमा बस्नु पऱ्यो यस्तो भयो मेरो अन्ठाउन्न सालमा एक्सिडेन्ट भयो होइन एक्सिडेन्ट पछि म त्यसपछि म फिल्म क्षेत्रमा म अब फर्किन्न भन्ने भयो किनभने म मोटाउन थालेँ त्यो बेला भने के त्यो बेला म मोटाउन थालेँ कि औषधिले रियाक्सन गर्यो कि मलाई अनि त्यसपछि म फेरि पुलिस क्लबमा गएँ म मेरो उनासाट्ठीको भर्ना थियो पुलिस क्लबमा होइन अनि पुलिस क्लबमा म त्यहाँ पनि डान्सर नै हो फेरि पुलिस हजुर मजागिरी नै हो अहिले त अब रिटायर भइसकेँ होइन तर म मैले राजीनामा राजी होइन मैले राजीनामा दिएँ नि त म बिचमा फेरि यता कन्टिन्यू गरेँ नि त नि यता मोडलिङतिर कन्टिन्यू गरेँ चाहिँ म दुईतिर जान सकिनँ कि मैले एउटा नै एउटा त्याग नै पर्ने भयो अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म फिल्म लाइनमा फर्किन खोज्दा खोज्दै पनि नमिलिसकेपछि तर भगवान्ले मलाई भन्नुभएको रहेछ कि तिम्रो नाम चाहिँ फिल्म क्षेत्र मोडलिङ जेबाट भए पनि तिम्रो नाम चाहिँ चम्किनुपर्छ भन्ने एउटा मैले त्यो फिल गर्छु कि अनि कहाँबाट कहाँबाट मलाई शङ्कर अब शङ्कर दाई छ पहिले नै चिन्जान म डान्स गर्दाखेरि दाईहरू चाहिँ स्टेज प्रोग्राममा धेरै नाचेको दाईले फोन गर्नुभयो सम्झना सुटिङ छ सुटिङ गरौँ है एउटा अनि के दाई भने मैले गीत भन्नुभयो दाइले होइन अनि तिमी डान्स गर्ने त्यसमा अनि ओके दादा हुन्छ भने अब मेरो चाहिँ ठ्याक्क विदा नमिल्ने पुलिस पुलिसको जागिरले गर्दाखेरि अनि एक दिन शनिबार पारेर हामीले सुटिङ गऱ्यौँ अनि गर्दाखेरि गर यही सुपारी चाम्रो गीत नै गराएको थियौँ कि पहिलो नै अँ अनि मलाई यो सुपारी चाम्रो गीत गर्दाखेरि दोहोरी भन्ने थाहा थिएन मलाई अब यो त म्युजिक भिडियो भन्ने थियो नि त मलाई त अनि म्युजिक भिडियो डान्स गर्ने हो भनेपछि अनि त्यो बेलामा याद गर्नुभएको छ त्यो बेलामा सायद कुनै पनि मोडलले भनौँ न पहिला त्यो जुन बेलामा अलि आउने मोडलहरूले त्यतिसम्मको ड्रेसअप कसैले गर्दैनथे होइन त्यो मेरो फर्स्ट नै थियो अनि म त स्टेज प्रोग्राममा त्यसरी नाच्ने अनि मैले त्यो ड्रेसअप गरेर आएँ वाइट कलरको लेहङ्गा लाएर आएको त दाई हेरेको हेऱ्यो अनि सम्झना यस्तो लाउने र दोहोऱ्यो हो नि यो त भन्नुभयो कि अरू मलाई त्यो भन्दा दोहोऱ्या भएर के हुन्छ त दादा यो त अनि म त डान्सर हो होइन म त डान्सर हो भइहाल्छ नि नयाँपन पनि त केही दिनुपऱ्यो नि भन्दाखेरि हो त्यो बेला चाहिँ दाई हिचकिचाउनु चाहिँ भएको थियो कि यस्तो लुगा लगाइदिनु र भन्दाखेरि तर त्यो भनौँ न लक होइन भगवान्ले साथ दिनुभयो सबै दर्शक आएर के पनि आएन यस्तो राम्रो भन्ने कुराहरू आयो के त्यसपछि त त्यो ड्रेसअपहरू चल्या हो नि नत्र त पहिला त कसैले पनि गरेको का थिएन त्यस्तो त गुन्नु चोलीमै अँ गुन्डुचोली मैले त धेरै कम लगाएको छु होला गुन्डुचोलो होइन तर लाउन चाहिँ लाएको छु तर त्यो लेहङ्गा ल्याउने चाहिँ त्यो ड्रेसअपमा चेन्ज ल्याउने चाहिँ सायद हामी नै होला तपाईँले त्यत्तिकै प्रयोग गर्नुभएको थियो त्यो चाहिँ म्युजिक भिडियोले मैले स्टेज प्रोग्राममा गर्ने चिज मैले यता चाहिँ लिएर आएँ कि त्यो त्यो एउटा राम्रो सन्देश पनि भइदियो तपाईँ आज गुरु पूर्णिमाको दिनमा आफूलाई यो क्षेत्रको गुरु भनेर कसलाई मान्नुहुन्छ म त मेरो बुवालाई नै मान्छु होइन बुवा आमालाई नै किनभने म भन्दैछु मेरो फर्स्ट मलाई डान्स क्लास खोजिदिने डान्स सिक भनेर प्रेरणा होइन एउटा त्यो हुन्छ नि माध्यम खोजिदिने मेरो बुवा हुनुहुन्थ्यो जुन यो बागबजारमै यहाँ डान्स क्लास थियो सङ्गम भण्डारी हाम्रो सङ्गम भण्डारी दिजु हुनुहुन्छ नि उहाँको डान्स क्लास थियो अनि त्यसमा हुनुहुन्थ्यो मेरो केशव सापकोटा गुरु उहाँलाई म एकदमै सम्झिन्छु आज गुरु पूर्णिमाको दिनमा होइन अनि उहाँले नै मलाई डान्स सिक सिकाउनु भयो त्यसपछि सिकाउँदा सिकाउँदै धेरै स्टेजहरू मलाई त्यसमा डान्स गर्नको लागि अपर्च्युनिटी दिनुभयो होइन त्यही भएर उहाँ नै हो फर्स्ट मेरो गुरु त बुवा र अनि केशव सर हजुर अरू अँ धेरैजना जोडिनु भएछ त्यसपछि भनौँ न दाई जोडिदिनु भयो दाई पनि आज गुरु नै हुनुहुन्छ मलाई म्युजिक भिडियोको क्षेत्रमा एउटा सम्झना बुढाथोकी डान्सर क्विन हो भनेर एउटा छाप दिने होइन दाईलाई पनि धेरै धेरै अब धन्यवाद प्लस गुरु पूर्णिमाको शुभकामना होइन त्यसपछि धेरैजना अग्रजरहरू सबैलाई आफूले गरेका क्षेत्रहरूलाई सम्मान गर्ने वातावरण बनाउनु पनि भयो धेरै कुराहरू पनि आए अब तत्कालीन अवस्थामा अब के गर्दै हुनुहुन्छ के छ यो बाहेक म्युजिक भिडियोहरूमा फेरि बिहाका आउनका लागि तपाईँले अघि नै भनिसक्नुभयो आफ्नो स्वास्थ्यले साथ दिँदैन आइहाल्यो भने पनि यही रोलहरूमा मात्र देखिनुपर्ने भयो के त्यस्तो प्लानिङ गर्छ अब म भन्छु है मलाई चाहिँ के लाग्छ भने म यो फिल्डबाट कहिले पनि टाढा गएको छुइनँ होइन म हरेक साल गरि नै रहेको हुन्छु र रह मलाई कसैले ल आउनु नाचौँ भन्नुहुन्छ भने म अभियसली म एकदमै मन खोलेर म मा नाच्ने ना, मान्छे हुँ होइन म नाच दिन्छु अब होइन ज्यानकै कारणले गर्दाखेरि सम्झनालाई अति नाच्दाखेरि पनि सुहाएन भन्नुहुन्छ भने त अब मैले त्यसमा के भन्न सक्छु र तर म चाहिँ नाच्न चाहिँ पछि हट्दिनँ म चाहिँ एकदम बोलाउनु भयो भने अभियसली म तयार छु हजुर एकदमै अब तपाईँलाई एकदमै याद आउने चिज आयो भने कुन गीतबाट याद आउँछ अँ आई मेरो फरिया होइन धेरै याद आउने हाई मेरो फरिया अनि सुनको चुरा सुनको नै औँठी छ त्यो दुइटाले चाहिँ भनौँ न एकदमै याद दिलाउँछ अनि किन अहिले अहिलेसम्म पनि बज्ने गीत यिनीहरू नै हो जस्तो लाग्छ है मलाई चाहिँ जहाँ पनि के तपाईँ जहाँ पनि सुन्नु एकचोटि हाई मेरो फरिया र सुनको चुरा बजेकै हुन्छ त्यही नै गीत हो अँ त्यही भनिन्छ कि हजुर हजुर एकदमै नाच्ने ट्रेन्डको सुरुवात पनि बाट अलिक भएको हो हामीबाटै हो अँ हामीबाट नै हो अब नाच्ने ताली बजाएर अँ ताली बजाएर बस्ने त्यसपछि आयो दिदीबहिनीहरूलाई नचाउने थियो केटा नाच्ने थिएन होइन भन्नु न केटा नाच्यो भने के अब तिजमा नि केटा नाच्यो भनिन्थ्यो हामीले नै हो यो ट्रेन्ड चेन्ज गरेर चाहिँ राम्रो भयो कि नराम्रो भयो धेरै राम्रो नि त्यही भएर त अहिलेसम्म चलिरहेछ होइन कलाकारहरू आइरहनु भएको छ अब यो चिज भनेको भनौँ न मनोरञ्जन भनेको जसले पनि लिन पाइन्छ नि त एकजनाको मात्र भन्ने हुँदैन नि त अवश्य पनि अब जाँदा जाँदै धेरै कुराहरू आज आइहाल्यो अब अन्तिममा तपाईँको अब दुई काल कालजाँ गीतमध्ये एउटा चाहिँ थोरै अब गाउने प्रयास गरिदिनु नाइ <laughs> मेरो फरिया या सुनको त गायने

मेरो सार्यो, मेरो फरिया फरिया सार्यो हस् <laughs> यो महत्वपूर्ण समय दिनुभयो आज तपाईँकै बुटिकमा आएर अझ कुराकानी गर्न पायौँ बुटिकको कुरा पनि भयो गीत सङ्गीतको कुरा भयो कमै व्यक्ति जता पनि सफल हुन्छन् त्यो तपाईँबाट उदाहरण पनि लिनुपर्छ धेरै कलाकारहरूले कलाकारहरू रिटायर भयो भने के गर्ने भनेर कतिपय आत्तिन छन् रिटायर भइसकेपछि धेरै कलाकारहरू डिप्रेसनमा परेको हामीले खबरहरू सुनेका छौँ अब तपाईँको रिटायर लाइफ त होइन तैपनि केही समस्यागत रूपमा पनि तपाईँले आफ्नो व्यवसायलाई चाहिँ बसेर गर्ने व्यवसाय चाहिँ सुरु गरिरहनु भएको छ यो सधैँ सफल होस् गीत सङ्गीतमा फेरि त्यही सम्झना थियो कि जुन सम्झना थियो कि हरेक दिन टेलिभिजनमा आउँथे अब युट्युबमा पनि त्यो फेरि छाउने वातावरणै शुभकामना आश हस् थ्याङ्क यू सो मच र सम्पूर्ण दर्शकलाई आउन लागेको हरितालिका तिजको शुभकामना भन्न चाहन्छु थ्याङ्क यू